नमस्कार। आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा नेपाल प्रशासन सेवा शाखा अधिकृत अप्राविधिक तर्फको नियमित नमुना प्रश्नोत्तर श्रृङ्खलामा छौँ। आजको प्रश्न रहेको छ, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधताले समेटेको हाम्रो देशको शासकीय प्रणालीले सेवाको प्रभावकारिता बढाउने अपेक्षासहित राजनीतिक र प्रशासनिक संरचनामा परिवर्तन गरेर 3वटा तहको सरकार बनाएको 8 वर्षपछि पनि सेवा प्रवाहमा प्रभावकारिता आउन नसकेको विषय विभिन्न परिसूचकहरूले देखाएको छ र यस पृष्ठभूमिमा नेपालको संविधानको मर्म अनुरूप सङ्घीय, प्रादेशिक र स्थानीय सरकारका क्षेत्रगत नीतिहरू बीच के कसरी कार्यात्मक अन्तरसम्बन्धलाई विश्वसनीय बनाउन सकिन्छ एकदमै महत्त्वपूर्ण रहेको छ। प्रश्न समन्वय र अन्तरसम्बन्धलाई परिणाम र कार्योन्मुख बनाउने विषयमा के गर्नुपर्ने हुन्छ र सृजनात्मक सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। यसलाई हामीले ढिला नगरिकन यसको उत्तरमा प्रवेश गरौँ। विशेष गरी विषय प्रवेशमा हामीले यसको थोरै पृष्ठभूमि हामीले उल्लेख गर्नुपर्ने हुन्छ, जसमा चाहिँ पूर्ण रूपमा पालना भएको सङ्घीयता र सुदृढ लोकतन्त्र भएका देशहरूमा विकासले फड्को मारेको छ भने सङ्घीयता अवलम्बन गर्ने सुरुवाती अवस्था र सङ्क्रमणकालीन अथवा सङ्क्रमणमा रहेका देशहरूमा नतिजा अपेक्षित देखिँदैन अथवा फरक नतिजा देखिन्छ भनेर हामीले यसलाई थोरै पृष्ठभूमिमा उल्लेख गर्न सक्छौँ। र नेपालमा सङ्घीयताको कार्यान्वयन खर्चिलो, सङ्गठन बोझिलो र न्यून प्रतिफलदायी हुँदा असफलताका सङ्केत समेत देखिएका छन्। लामो समयसम्मको आन्तरिक द्वन्द्व व्यवस्थापनपछि शासकीय दक्षता र विकासमा गतिशीलता आउन नसक्दा सङ्घीयतामाथि प्रश्नहरू उठ्न थालेका छन् र खर्चिलो र बोझिलो सङ्घीय शासन प्रणालीले सुरुवाती चरणमा नागरिकका आकाङ्क्षा सन्तुष्टि पार्न नसक्दा यसप्रति नैराश्यता उजागर भएको छ र यसर्थ प्रश्नअनुसार तहगत सरकारका क्षेत्रगत नीतिहरू बीचको कार्यात्मक सम्बन्धलाई विश्वसनीय बनाउने उपायहरू निम्न छन् भनेर हामीले पृष्ठभूमिमा उल्लेख गर्न सक्छौँ। अब यसमा बुदागत रूपमा हामीले यसलाई चाहिँ उल्लेख गर्न सक्छौँ, जसमा चाहिँ नेपालको संविधानमा व्यवस्था गरिएको सङ्घीय शासन प्रणालीको मूल मन्त्र सहकार्य, सहअस्तित्व र समन्वय हो। संविधान र कानुनले संस्थागत गरेको व्यवस्थामा समन्वय गरी यसका संरचनामा अथवा भएका संरचनामा प्रभावकारिता बढाउँदै सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध 2077 को सबल कार्यान्वयनमा जोड दिनु सफलताको पहिलो आधार हो भनेर हामीले सङ्घीयता कार्यान्वयनको पहिलो आधार हो भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। अब दोस्रो रहेको छ, तहगत सरकारले एक अर्काको अस्तित्वको सम्मान र रक्षा गर्दै संविधानको धारा 232 ले उल्लेख गरेका सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्तको अनुपालना गर्दै नागरिक केन्द्रित सेवा प्रवाह र विकास योजना तर्जुमामा 3 तहको सरकार लाग्नु पर्दछ, प्रभावकारी रूपमा लाग्नु पर्दछ भनेर उल्लेख गर्न सक्छौँ। र अर्को रहेको छ, सरकारको एक अर्को तहलाई दोष देखाएर पन्सिनुभन्दा आपसी समन्वय गर्दै समृद्ध मुलुकको सपना साकार पार्न सङ्घीयताको सफल कार्यान्वयनमा एकजुट हुनुपर्दछ। अर्को रहेको छ, संहिताले निम्तन सक्ने द्वन्द्वहरू अथवा भविष्यमा पार्न सक्ने असरहरू व्यवस्थापन गर्न अन्तर तहमा आएका मुद्दाहरू, गुनासोहरू र भविष्यमा आउन सक्ने अवस्थाको सम्बोधन गर्दै जानुपर्दछ र दीर्घकालमा के कस्तो असर र प्रभाव पार्दछ, यसको प्रतिफल के हो, यसको नतिजा के हो, सो कुरालाई चाहिँ उल्लेख गरेर अथवा सो कुरालाई चाहिँ मनन गरेर अहिलेदेखि नै कानुनी रूपमा अथवा नीतिगत रूपमा अथवा संरचनागत रूपमा चाहिँ करेक्सन हुँदै जानुपर्ने अवस्थालाई चाहिँ उल्लेख गर्न खोजिएको छ। त्यसैगरी प्रदेश तथा स्थानीय तहले पाउने वित्तीय हस्तान्तरणको परिमाण संविधानको भावना अनुरूप प्रदेश तथा स्थानीय तहको खर्च आवश्यकता र राजस्व क्षमता वा सम्भाव्यताको वस्तुगत आधारमा निर्धारण गर्न, कार्य जिम्मेवारीको थप विस्तृतीकरण र कार्यक्षेत्र मापदण्ड निर्धारण र लागत अनुमान गर्न कानुनी र नीतिगत प्रबन्ध आवश्यक पर्दछ भनेर उल्लेख गर्न सक्छौँ। यो एकदमै महत्त्वपूर्ण टपिक अथवा विषय पनि रहेको छ। ऐनले व्यवस्था गरेका राष्ट्रिय समन्वय परिषद, विषयगत समिति, प्रदेश समन्वय परिषद तथा संविधानको धारा 234 मा व्यवस्था गरिएको अन्तर प्रदेश परिषदको दक्षता तथा क्रियाशीलता बढाउनु पर्दछ भनेर पनि हामीले उल्लेख गर्न सक्छौँ। नेपालमा सङ्घीयताको प्रभावकारिता प्रदेश तहको कार्य प्रभावकारितामा निर्भर रहने गर्दछ। केन्द्रीय र स्थानीय संरचनाहरू एकीकृत प्रणालीमा समेत रहने नै गर्दछन्। यसलाई सबै तहका सरकारले मान्यता दिने र प्रदेश प्रशासन, प्रदेशको आन्तरिक संरचना, प्रदेशको विकास, प्रदेशको वित्तीय संरचना सम्बन्धमा दलहरूबीच साझा समझदारी हुनु अत्यावश्यक छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। पछिल्लो राजनीतिक अस्थिरतालाई पनि नियन्त्रण गर्दै अथवा अस्थिरतालाई चाहिँ अन्त्य गर्दै स्थिर सरकार र दलहरू बीचको चाहिँ एउटा साझा समझदारीको आधारमा अगाडि बढ्नुपर्ने
भन्ने विषय उल्लेख गर्न सक्छौँ भने साझा अधिकारको सूचीमा रहेका विषयमा बन्न बाँकी सङ्घीय कानुन बमोजिम सङ्घीय कानुन जति छिटो बन्न सक्यो उति सङ्घीयताको अभ्यासमा रहेका अन्यलताहरू घट्न जान्छ। यो एउटा वर्तमान नेपालको एउटा संवैधानिक कार्यान्वयन अथवा संविधान निर्माणको एउटा समस्याको रूपमा पनि उल्झिएको छ आएको छ। यसबाट प्रदेशले तथा स्थानीय तहले समेत यी क्षेत्रमा दिगो रूपमा कानुन निर्माण गर्न सक्ने गरी सङ्घले यथाशीघ्र बाँकी रहेका कानुनहरू बनाउनु पर्दछ भनेर हामीले यसलाई चाहिँ उल्लेख गर्न सक्छौँ। अर्को छ समन्वय र अन्तर्सम्बन्धलाई परिणाम र कार्योन्मुख बनाउने उपायहरू, जुन प्रश्नमा पनि प्रश्न सोधिएको छ, जसलाई चाहिँ हामीले यसरी सम्बोधन गर्न सक्छौँ। जुन हाम्रो सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को पूर्ण पालना गर्ने जुन ऐन छ त्यसलाई चाहिँ पूर्ण पालना गर्ने विषय उल्लेख गर्न सक्छौँ भने संविधानको धारा 234 बमोजिमको अन्तर प्रदेश परिषद सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को दफा 16 बमोजिमको राष्ट्रिय समन्वय परिषदको नियमित बैठक बसी त्यसका निर्णयहरू सम्बन्धित सरकारले कार्यान्वयन गर्ने जस्ता विषयहरू उल्लेख गर्न सक्छौँ। अर्को कुरा छ तिनै तहका सरकारले आफ्ना एकल तथा साझा अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने विषयमा कानुन निर्माण गर्दा अन्य निकायमाथि हस्तक्षेप नगर्ने र जवाफदेहिता प्रवर्धनका सन्दर्भमा संवैधानिक निकायले दिएका सुझावहरू उप सम्बन्धित सरकारले आफ्नो सभामा छलफल गर्ने र आफूसँग सम्बन्धित सुझाव कार्ययोजना तयार गरी लागू गर्ने कार्यान्वयन गर्ने जस्ता विषय वस्तुहरू उल्लेख गर्न सक्छौँ। अर्को कुरा रहेको छ संविधानको धारा 64 बमोजिम खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्न सकिने व्यवस्था चाहिँ अवलम्बन गर्दै जाने र समपूरक र विशेष अनुदानलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको क्षेत्राधिकारभित्र पर्ने गरी ऐनमा सुधार गर्ने जस्ता विषय उल्लेख गर्न सक्छौँ। किनभने यो समपूरक र विशेष अनुदानलाई चाहिँ अझ थप वैज्ञानिक र व्यवस्थित बनाउनको लागि चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगको क्षेत्राधिकारभित्र राख्नुपर्ने एउटा आवश्यकता पनि देखिएको छ। र अर्को सार्वजनिक ऋण परिचालन सम्बन्धी विषयमा आवश्यक कानुन र संरचना तयार गर्न तहगत सरकारको आर्थिक क्रियाकलापहरूबाट वित्तीय सन्तुलनलाई पर्न सक्ने प्रभावलाई समयमै ध्यान दिने जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ भने अर्को रहेछ प्रदेश र स्थानीय तहमा दक्ष र अनुभवी कर्मचारी समायोजन हुने तथा टिक्ने गरी मौजुदा समायोजन ऐन परिमार्जन गर्ने जस्ता विषयवस्तुहरू रहेका छन्। एउटा ऐनको चाहिँ ऐन निर्माण तथा कार्यान्वयनमा चाहिँ अलिक बढी चाहिँ समस्या रहेको कारणले चाहिँ सो कुरालाई चाहिँ सरकारले विशेष ध्यान दिनुपर्ने, तिनै तहका सरकारले चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकतालाई चाहिँ हामीले अलिकति प्रायोरिटी दिएर लेख्नुपर्ने हुन्छ। एकल अधिकारको सूचीको संविधानको मर्म अनुसार कार्यान्वयन गर्दै साझा अधिकारको सूची सम्बन्ध कानुन निर्माण कार्यान्वयन र एक आपसमा सहजीकरण गर्दै जाने र प्रदेश तथा स्थानीय तहमा आन्तरिक राजस्वको दायरा फराकिलो पार्दै नयाँ स्रोतको खोजी गर्ने र कर सङ्कलन सम्बन्धी अधिकारको पुनः संरचना गरी सङ्घीय सरकारले प्रदेश तथा स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्ने जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। त्यसै गरी प्रदेशले आफू मातहतका स्थानीय तहहरूका बीच पारस्परिक सहयोग तथा अन्तर्सम्बन्ध विस्तार गर्न समन्वयकारी भूमिका निर्वाह गर्ने सशर्त अनुदान अन्तर्गत स्थानीय तहमा कार्यान्वयन गर्ने योजना र कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गर्ने विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ भने अर्को कुरा रहेको छ प्रदेश र स्थानीय तहबीच सद्भाव र सहकारिता कायम गर्न सम्बन्धित स्थानीय तहसँग समन्वय गरी प्रदेश सभाले स्थानीय सरकारको उपस्थितिमा विवाद समाधान गर्ने, जस्तै स्थानीय तह बीचका विवादहरू, प्रदेश र स्थानीय तह बीचका विवादहरू अथवा यी किसिमका संरचनागत एउटा संस्थागत संरचना बीचका विवादहरू समाधान गर्नको लागि चाहिँ प्रदेश सभाले स्थानीय सरकारको सम्बन्धित स्थानीय सरकारको उपस्थितिमा चाहिँ समाधान गर्ने जस्ता विषयवस्तु उल्लेख गर्दा चाहिँ यसलाई चाहिँ उपायको रूपमा जुन कार्यात्मक अन्तर्सम्बन्ध समन्वयको चाहिँ उपायको रूपमा उल्लेख गर्न सक्छौँ भने यसको सार संक्षेपमा हामीले के भन्न सक्छौँ भने हालको नेपालको संविधान मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणको महत्त्वपूर्ण आधारशिला हो। यो जनताको भाग्य र भविष्य दुवै हो। मुलुकको विकास विद्यमान प्रणालीको सफल कार्यान्वयनमा निर्भर रहन्छ। सङ्घीयता कार्यान्वयनका दौरानमा अपनाइएका ढिलासुस्तीपूर्ण कार्य र आर्थिक सम्भाव्यता र स्रोतको अप्रभावकारितामा तत्काल सुधार गरेमा मात्र तहगत सरकार बीचको सहअस्तित्व, समन्वय र सहकार्यको मर्मलाई प्रभावकारी रूपमा विश्वसनीय कार्य रूप दिन सकिन्छ, जसले चाहिँ आम नागरिकमा चाहिँ सुशासनको अनुभूति दिलाउन सकिन्छ, राष्ट्रिय विकास गर्न सकिन्छ जस्ता विषयवस्तु चाहिँ हामीले निष्कर्षमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।